सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा हाम्रो डिभोसनमा स्वागत छ। मत्तीको सुसमाचार 5 अध्यायमा डाँडाको उपदेशमा हामी यो समय बिताइरहेका छौँ र प्रत्येक दिन यो परिवर्तित जीवनका एउटा जमर्कोमा म सँगसँगै भाग लिन हुने सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिँदछु र यी वचनहरू तपाईले सुन्नुहुन्छ र यसबाट हाम्रो जीवनमा आशिष आउँछ भनेदेखि मित्रहरूलाई पनि तपाईले बाँड्न सक्नुहुनेछ। आज हामी मत्ती 5 को 6 पदमा आइपुगेका छौँ, जहाँ प्रभुले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। सायद प्रभु येशूले यो वचन भन्दै गर्दाखेरि उहाँले आफ्नो त्यो उजाड स्थानमा परीक्षामा पर्दाखेरि 40 दिनसम्म जसरी उहाँ कुनै कुरो नखाइकन नपिकन बस्नु भएको थियो, त्यही नै त्यो भोक अनि तिर्खाको तीव्रता प्रभुलाई थाहा हुन पर्छ। त्यस्तै प्रकारले शारीरिक भोजन र पानीको निम्ति नभएर परमेश्वरको धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, तिनीहरूलाई तृप्ति मिल्नेछ भनेर ख्रीष्ट येशूले बडो गजबले ठोकुवा गर्नुहुन्छ। धन्य आत्मामा दीन हुनेहरू, धन्य शोक गर्नेहरू, धन्य नम्रहरू, अनि अहिले आएर धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। यो धार्मिकता भन्ने बित्तिकै अङ्ग्रेजी शब्दमा राइचसनेस भन्छौँ, अनि जो चाहिँ राइटबाट आउँछ। राइट रिलेसनसिपमा धार्मिकता जहिले पनि परमेश्वर र मानिस बीचको सम्बन्धलाई देखाउने एउटा अवस्था हो। त्यसै कारण धन्य धार्मिकताको निम्ति भोकाउने भन्ने बित्तिकै धन्य ती मानिसहरू जो परमेश्वरसँग राइट रिलेसनसिप राख्न चाहन्छ। त्यसपछि अरू मानिससँग राइट रिलेसनसिप र आफैसँग पनि राइट रिलेसनसिप, परमेश्वरसँग सही सम्बन्ध, अरू मानिससँगको सही सम्बन्ध र आफैसँग पनि सही सम्बन्धको निम्ति भोकाउने र तिर्खाउनेहरू, तिमीहरू तृप्त हुनेछौ। संसारका भौतिक चिज वस्तुको लागि नभएर परमेश्वरसँगको सम्बन्ध, परमेश्वरले दिने जीवनको बारेमा भोकाउने र तिर्खाउनेहरूलाई परमेश्वरले तृप्त पार्नुहुनेछ भन्ने कुरा यो बडो राम्रोसँग अझ यसैया अगमवक्ताले प्रभु येशू आउनुभन्दा अगावै यस किसिमले बयान गर्नुभएको छ। यसैया 55 अध्यायको म 1 र 2 पद पढ्छु, त्यसपछि 6 र 7। त्यहाँ पनि अगमवक्ताले, अब तपाईँलाई मलाई थाहा छ, 53 अध्यायमा यीशु ख्रीष्टले हाम्रो निम्ति चढाउने बलिको बारेमा बयान गरिएको छ, अनि 54-55बाट त्यस्तै किसिमको आह्वान गरिएको छ मानिसहरूलाई। अब आओ परमेश्वर कहाँ, प्रभुले पुरा गर्नुपर्ने काम गरिसक्नु भएको छ, ढोका खुलेको छ, आओ। अनि त्यसै आह्वानमा यहाँ यसरी भन्छ, हे सबै तिर्खाउने हो, आओ पानीनिर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमध्ये र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुरोले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। संसारका भौतिक चिज वस्तुको पछि हामी लागेका छौँ। परमेश्वर बिना हामी संसारमा सफलता, उन्नति, प्रगति खोज्छौँ भनेदेखि त्यो व्यर्थै हुनेछ। संसारका भौतिक चिज वस्तुले हामीलाई कहिले पनि वास्तविक रूपले तृप्ति दिन सक्नुहुन्न भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। जर्मन विद्वान हुनुहुन्थ्यो आर्थर शोपेनहावर भन्ने, उनी एउटा नास्तिक जस्तै हुन्, परमेश्वर छ कि छैन मलाई थाहा छैन भन्ने खालको व्यक्ति। उनी एक किसिमले यो नकारात्मक दार्शनिक भनेर पनि चिनिन्छन्। जीवनको अर्थ छैन, व्यर्थै छ। अनि उनले पनि भनेका छन्, जीवनको अर्थ छैन, जीवन व्यर्थै छ, किनभनेदेखि मैले कुनै चिज खोजिरहेको छु अनि म त्यो पाउँछु, त्यसपछि म खुसी हुनेछु भनेर सोचेको हुन्छु, खोज्छु। जब त्यो कुरो म पाउँछु त्यसपछि त्यो पाउने बित्तिकै मेरो जीवनमा भएको खुसी पनि सिद्धिएर जान्छ। As soon as I achieve what I was longing for, my happiness vanishes. त्यसपछि अर्को चिजले खुसी दिन्छ कि भनेर हामी खोज्न थाल्दछौँ। आज संसारमा मानिसहरू त्यस्तै किसिमले भौतारिरहेका छन्। एउटा चिजबाट अर्को चिज,
एउटा व्यक्तिबाट अर्को व्यक्ति, एउटा विवाहबाट अर्को विवाह, एउटा देशबाट अर्को देश, एउटा कामबाट अर्को काम, एउटा सफलताबाट अर्को सफलता, तर कहिले पनि त्यसले साँचो सन्तुष्टि दिँदैन। त्यसै कारण यसैले जुन चिजले तिमीलाई सन्तुष्टि नै दिँदैन त्यसको निम्ति किन मेहनत गर्छौ, किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। स्वादिष्ट थोक म तिमीहरूलाई सित्तैमा दिनेछु, आओ बिना पैसा किनेर खाओ। अनि त्यसलाई अझ राम्रोसँग स्पष्ट पार्न 6 पदमा उहाँले यसरी भन्नुहुन्छ, अगमवक्ताले यसरी भन्छन्, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। यसो हेर्दाखेरि यदि हामीले समयमै परमेश्वरलाई खोज्ने ध्यान दिएनौँ भनेदेखि यस्तो समय पनि आउन सक्छ जब हामीले परमेश्वरलाई खोज्दा पनि उहाँलाई भेटाउन सक्ने छैनौँ। जब हामी राइट रिलेसनसिप परमेश्वरसँग, मानिससँग र आफैसँग राख्न चाहन्छौँ चाहिँ त्यो दिन जान पनि सक्छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। अब फेरि यहाँनिर हेर्नुहोस् मित्र, मैले भन्दै आएको छु, यदि जीवनमा हामी परिवर्तन देख्न चाहन्छौँ र ख्रीष्ट येशूले हाम्रो लागि दिनुभएको त्यो जीवनलाई पूर्ण रूपले हामी उपभोग गर्न चाहन्छौँ भनेदेखि हाम्रो सोचाइ परिवर्तन हुनु आवश्यक छ। किनभनेदेखि हाम्रो जस्तो प्रकारको सोच छ त्यस्तै प्रकारको भोगाइ पनि हुनेछ, जस्तो सोचाइ त्यस्तै भोगाइ हुनेछ। परमेश्वरलाई हामीले कुन दृष्टिकोणले हेरिरहेका छौँ, अरू मानिसलाई कुन दृष्टिकोणले हेरिरहेका छौँ, आफैलाई कुन दृष्टिकोणले हेरिरहेका छौँ, त्यसको सिधै असर हाम्रो जीवन जिउने शैलीमा परेको हुन्छ। त्यसै कारण अगमवक्ताले भन्छ दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। अनि उतापट्टि भन्छौँ धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, त्यो पनि मगजसँग सरोकार राख्ने विषय हो। सोच विचारसँग आफ्नो सही मूल्याङ्कन हामी गर्दछौँ भनेदेखि त्यसपछि आफैले आफूलाई थाहा हुन्छ, ओहो म कस्तो एकदमै पाप र अधर्मले भरिएको र संसारका यी भौतिक चिजवस्तुको पछिमा लागेको छु र पनि यति कुरा प्राप्त गरिसकेँ अझै पनि खुसी भएको छैन। नेपालमा बस्नेहरू हामी अमेरिका युरोपतिर जानको लागि मरिमेट्छौँ। कोही एकाध व्यक्ति सायद फर्चुनेट के भन्छ सफलताको बाटो हाँसेर कतिपटक त सन्तुष्टि पनि होलान्, तर नेपालबाट त्यहाँ पुगेपछि फेरि तपाईँले यो अमेरिकामा बस्ने नेपाली मित्रहरूका फेसबुक वालहरू हेर्नुभयो भनेदेखि जति पनि उनीहरूको नेपालकै बारेमा, नेपालकै राजनीतिको बारेमा, नेपालकै फिल्महरूको बारेमा, नेपालमै भइरहेका घटनाहरूको बारेमा उनीहरूको फेसबुक वाल रङ्गिएको हुन्छ। किन हामी त्यहाँ अमेरिकामा बसेर पनि नेपालको बारेमा किन सोच्नु पर्यो? यदि अमेरिकामै सन्तुष्टि मिल्ने भएको भए हामी नेपाल त चट्ट बिर्सनु पर्ने थियो। तर धेरै ती मित्रहरूको जीवनलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भनेदेखि नेपालको सम्झना आइरहेछ, त्यहाँ पनि वास्तविक खुसी छैन। संसारका कुनै पनि देशमा तपाईँहरूमा बस्दा पनि वास्तविक खुसी त्यहाँ हुने छैन। संसारका जस्तासुकै भौतिक वस्तुहरू हाम्रो जीवनमा हामीले उपलब्ध गरे पनि त्यसले पनि साँचो सन्तुष्टि दिने छैन। किनभने मानिसको जो नेचर छ, जो स्वभाव छ, त्यो परमेश्वरले दिने तृप्तिबाट मात्रै सन्तुष्ट हुन सक्छ। त्यसै कारण त्यो कुरोलाई प्रभु येशूले यूहन्नाको किताबमा यसरी भन्नुभएको छ। एकजना स्त्रीलाई यूहन्ना 4 अध्यायमा एउटा यस्ती स्त्री छ जो जीवनमा साह्रै भोकाएको र तिर्खाएको छ। एउटा विवाह नभएर 4-5वटा विवाह गरिसकेको छ र त्यस्तो स्त्रीलाई यीशु ख्रीष्टले भेट्नुहुन्छ। उहाँले त्यससँग वार्ता गर्दाखेरि 10 पदमा उहाँले यसरी भन्छ, येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। अब यो पानी भर्न कुवामा आउँछ, येशू ख्रीष्ट त्यहाँ एक्लै उभिनु भएको हुन्छ र प्रभुले यसलाई पानी माग्नुहुन्छ र त्यसले कसरी तपाईँ धर्महरू भएर म सामरी स्त्रीको हातबाट पानी पिउनुहुन्छ भनिसकेपछि प्रभुले भन्नुहुन्छ, यदि तिमीले मलाई वास्तवमा चिनेको भए मसँग तिमी यस्तो पानी माग्ने थियो जुन पानी पिएपछि तिमीले कहिले पनि तिर्खाउनु पर्दैन थियो। अनि त्यसो भए प्रभु तपाईँ कसरी चाहिँ पानी दिनु? तपाईँसँग त उगाउने भाँडा पनि छैन, कुवा एकदमै गहिरो छ, कहाँबाट ल्याएर तपाईँले त्यो पानी दिनुहुन्छ मलाई भनिसकेपछि येशूले फेरि त्यसलाई 13 पदमा यसरी भन्नुहुन्छ,
यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ। भौतिक संसारमा सुख भोग खोज्ने मान्छे कहिले पनि पूर्ण रूपले तृप्त हुने छैन। नेपालमा खुसी नहुने मान्छे अमेरिकामा पनि खुसी हुन सक्दैन, अमेरिकामा खुसी नहुने मान्छे बङ्गलादेशमा पनि खुसी हुन सक्दैन। अथवा आज सीमित मात्रामा सम्पत्तिमा खुसी, आफूसँग भएका चिजमा सन्तुष्ट नहुने मान्छे उसँग पर्याप्तै हुँदा पनि ऊ सन्तुष्ट हुन सक्दैन। त्यही भन्नुको यो पानी पिउने फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। परमेश्वरको निम्ति भोकाउने र तिर्खाउने, परमेश्वरसँग सम्बन्ध कायम राख्ने, परमेश्वरसँग पवित्र जीवन बिताउने चाहना भएको मानिसलाई प्रभुले यस्तो गजबले तृप्ति दिनुहुनेछ कि त्यसपछि त्यसको अन्तस्करणबाट त्यो तृप्ति पानीको मूल जस्तै भएर फुटेर निस्कनेछ। मानिसले देख्नेछन् र अरू मानिसले पनि त्यहाँबाट सायद पिउन सक्नेछन्। त्यस्तो किसिमको सन्तुष्टि परमेश्वर ती व्यक्तिलाई दिन चाहनुहुन्छ जो साँच्चै परमेश्वरको लागि, परमेश्वरको राज्य र धार्मिकताको लागि भोकाउँछन् र तिर्खाउँछन्। त्यो कुरोलाई अझ राम्रोसँग यीशु प्रभुले यूहन्नाको 6 अध्यायमा त्यसको 35 पदमा, हुन त यूहन्ना 6 अध्यायभरि नै निकै गहन विषयमा उहाँले वचन दिँदै हुनुहुन्थ्यो, तर 35 पदमा म मात्रै पढ्छु। उहाँले यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। उता मत्ती 5:6 प्रभु भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, तिनीहरू तृप्त पारिनेछन्, तिनीहरूलाई तृप्ति मिल्नेछ। अनि यूहन्ना 6:35 भन्नुहुन्छ, म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन र भोकाउने पनि छैन, किनभने म जीवनको रोटी हुँ, म जीवनको पानी हुँ। यूहन्ना 7:37 पनि प्रभुले फेरि त्यस्तै उच्चारण गर्नुभएको छ। त भन्न खोजेको कुरो के भनेदेखि, यदि तपाईँको भित्रपट्टि परमेश्वरलाई चिन्ने भोक छ, यीशुलाई जान्ने भोक छ, तृष्णा छ भने तपाईँ अवश्य पनि तृप्त हुनुहुनेछ। तपाईँले यसलाई यस्तो किसिमले चिन्नुहुनेछ, त्यसपछि तपाईँ र मेरो यो भौतिक जीवनमा जस्तो सुकै दुःख कष्ट किन नआओस्, गरिबी किन नआओस्, रोग बिमारले हामीलाई ग्रसित किन नपारोस्, शत्रुहरू किन नलागुन्, एउटा देशमा बस्न नपाएर हामीलाई अर्को देशमा लखेटिन्छ, हामी कुनै ठाउँमा शरणार्थी भएर बस्नुपर्छ भने तापनि हामीलाई वास्तविक अन्तस्करणमा यस्तो निश्चयता हुन्छ, हामीले जीवनको अर्थ पाइसकेका हुन्छौँ, हामी तृप्त भइसकेका हुन्छौँ। अब हाम्रो खोज जारी हुँदैन, खोजको अन्त्य भइसकेको हुन्छ। के खाउँ र के लाउँ भन्ने पनि खोज हुँदैन, मेरो जीवनको अर्थ र मूल्य के हो त्यसको पनि खोज हुँदैन, म कहाँ जाउँ भन्ने खोज पनि हुँदैन, किनभने ख्रीष्ट येशूले त्यो तृप्ति हामीलाई दिनुहुन्छ। अब यो फेरि हाम्रो मगजसँग निकै घनिष्ठ सम्बन्ध राख्दछ। त्यसलाई तपाईँ र मैले एफिसीको किताबमा त्यसको 4 अध्यायमा हेऱ्यौँ भनेदेखि पावल प्रेरितले पनि, हुन त त्यो 4 अध्यायभरि नै हामीले हेरेको खण्डमा त्यहाँ अझै स्पष्ट हुन्छ, तर म 20 पदबाट पढ्छु। यो सांसारिक अभिलाषाको कुरो गर्दाखेरि उहाँले यसरी भन्नुहुन्छ, ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। अब यो शरीरका अभिलाषाहरूले हामीलाई धोका दिएको हुन्छ। यो कहिल्यै पूर्ति हुँदैनन् शरीरका अभिलाषाहरू। जसै एउटा व्यभिचारमा फसेको मानिस कहिले पनि सन्तुष्ट हुँदैन र व्यभिचारलाई अझै तपाईँले आजको संसारमा ल्याउनु भयो भने यो पोर्नोग्राफीमा फसेको व्यक्ति त्यसपछि ऊ सधैँभरिको लागि नष्ट हुन सक्ने सम्भावना मनोवैज्ञानिकहरूले अध्ययन गरेर पत्ता लगाएका छन्। आज कुनै मानिसको जीवनमा व्यभिचारको द लस्टफुल डिजायर्सहरू छन्, आफ्नो श्रीमतीसँग उसको सन्तुष्टि छैन भनेदेखि ऊ एउटासँग लाग्छ, अर्कोसँग लाग्छ, पछि गएर त्यसमा यस्तो किसिमको ती अभिलाषाहरूले जरा गाडिदिन्छन् कि ऊ जुनसुकै स्त्रीहरू देख्दाखेरि पनि त्यस्तै कुविचारको शिकार हुन्छ र
त्यसपछि अश्लील सामग्रीमा फस्यो अथवा वेश्यालयमा त्यो जान थाल्यो भनेदेखि त्यसको ज्ञान बुद्धिहरू सबै भ्रष्ट भएर जान्छन्। उसको भएको श्री सम्पत्ति र अन्तिममा स्वास्थ्य पनि नष्ट भएर मानसिक सन्तुलन पनि गुमेर जान्छ। यस्ता किसिमको पुरानो स्वभावमा यीशुलाई चिन्नु अघि यस्ता किसिमका स्वभावमा हामी थियौँ भनेदेखि यो सजिलै परिवर्तन हुँदैन। ख्रीष्ट येशूमा आउँदाखेरि हो कहिलेकाहीँ प्रभुले उद्देश्य काम गर्नुहुन्छ, चट्टै त्यो तपाईँ चङ्गाइ हुनसक्छ, तर सज्जन व्यक्ति बन्न, नम्र व्यक्ति बन्न यो एकै दिनमा हुने कुरो होइन, यो एकैचोटि हुँदैन। त्यसै कारण प्रभुले भन्छ धन्य भोकाउने र तिर्खाउने यो तपाईँ र मेरो भित्रपट्टिको त्यो तृष्णा। जब तपाईँ र म यस किसिमले येशूमा नयाँ जीवन पाएको अनुभव गर्दाखेरि र पनि हामी पुरानो स्वभावले बेला बखतमा हामीलाई दुःख दिएको पाउँछौँ भनेदेखि अब हामीले त्यसलाई त्याग्नु पर्ने छ। कसरी? त्यो सोचाइलाई परिवर्तन गर्नुपर्छ। जबसम्म हाम्रो सोचमा हामी त्यसलाई आक्रमण गर्दैनौँ, मगजमा जबसम्म त्यसलाई आक्रमण गर्दैनौँ, तबसम्म हामीले खालि इच्छा गरेर मात्रै त्यो हुँदैन। आज धेरै क्रिस्चियनहरू पुरानै स्वभावका शिकार भएका छन्। जस्तै कतिपय दिदीबहिनीहरू पहिला श्रीमानसँग किचकिच गर्ने बानी थियो, यसुलाई विश्वास गर्यो, सुरुका दिनमा त एकदमै राम्रो भयो अनि श्रीमानलाई पनि माया गर्न थाल्यो, इज्जत गर्न थाल्यो, तर पछि 1 वर्ष 1.5 वर्ष हुँदै जाँदाखेरि पुरानो स्वभावले फेरि आफ्नो शिर ठाडो गर्न थाल्यो र पछि गएर विश्वासी भइसक्दा पनि त्यस्तै किसिमको गनगन र किचकिच। श्रीमान पनि त्यस्तै थियो, हिजो अस्ति राम्रो बानी थिएन अनि ख्रिस्टलाई विश्वास गर्नको साह्रै राम्रो भयो अनि एकदमै आफ्नो श्रीमतीलाई पनि प्रेम गर्ने, छोराछोरीको वास्ता गर्ने, घर जिम्मेवार व्यक्ति बन्यो। तर 1.5 वर्ष हुँदै गयो, क्रिस्चियन जीवनमा बढ्दै जाँदाखेरि फेरि पहिलाको स्वभाव त्यहाँ आउन थाल्यो। त्यसै कारण पुरानो स्वभावलाई लुगा फुकाले जस्तै फुकाल। दैनिक जीवनमा तपाईँ र मैले आफ्नो सोचलाई नियन्त्रणमा राख्नु पर्दछ मित्रहरू। यो धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने पनि यो मगजको कुरो हो। तपाईँ कति सोच्नुहुन्छ पवित्र जीवनको लागि? प्रभु मैले हिजो त्यस्तो नराम्रो गरेँ, म त्यसमा जान चाहदिनँ, म तपाईँलाई खोज्न चाहन्छु, म तपाईँको वचनमा आफ्नो मन लगाउन चाहन्छु, दिनरात म तपाईँको वचनमा मन लगाउन चाहन्छु। तपाईँ कुनै प्रकारको पुरानो स्वभावको शिकार भएको व्यक्ति हो भनेदेखि मित्र, तपाईँले अचम्म तरिकाले अचानक आश्चर्य कर्म, कसैले तपाईँलाई तेलले अभिषेक गरेर पनि हुँदैन थियो, कसैले तपाईँलाई हात राखेर तपाईँ लडीबडी गर्नुभयो, पवित्र आत्माको शक्तिले पनि त्यो छोडेर जाँदैन। यदि त्यो छोडेर जाने हो भनेदेखि दिनदिनै तपाईँले आफ्नो मगजमा परमेश्वरको वचन र पवित्र आत्माको शक्तिलाई स्वीकार गर्नुपर्ने हुन्छ। मैले त विश्वास गर्दाखेरि पवित्र आत्मा पाइसक्यो भनेर कानमा तेल हाल्नु भएको छ भनेदेखि पनि तपाईँ एउटा कुँजो विश्वासी बन्नुहुन्छ। परमेश्वरको राज्यको निम्ति, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने मानिस त्यो हो जसले दिनदिनै परमेश्वरको वचन र पवित्र आत्मालाई आफ्नो जीवनमा स्वीकार गर्दछ। भन्छ हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। पवित्र आत्मामा लागेको मन, रोमी 8:5, 6, 7, 8 पद हेर्नुहोस्। पवित्र आत्मामा लागेको मन जीवन र शान्ति हो। तर जुन मन पवित्र आत्मामा लागेको छैन, जुन मन परमेश्वरको वचनमा लागेको छैन, त्यसले जतिसुकै इच्छा शक्ति प्रकट गरे पनि त्यो इच्छा शक्ति काम लाग्दैन। किनभने हामीलाई पवित्र जीवन जिउनको लागि मद्दत गर्ने शक्ति पवित्र आत्माले मात्रै दिनुहुन्छ। त्यसै कारण यो पवित्र आत्माको बारेमा कुरा गर्दाखेरि, अन्य भाषा अगमवाणीको कुरा गर्दाखेरि, पवित्र आत्मा बप्तिस्माको लागि कुरा गर्ने बित्तिकै तपाईँ हाँसो मजाक गर्ने व्यक्ति हो भनेदेखि तपाईँ पापी स्वभावको शिकार भएको व्यक्ति हो। अझै तपाईँले पवित्र आत्मालाई चिन्नु नै भएको छैन। त्यसै कारण यहाँनिर पौलले भन्छ पुरानो स्वभावलाई त्याग। हिजो अस्ति रिस उठ्थ्यो, तपाईँमा रिस उठ्ने स्वभाव छ, त्यो एकैचोटि जाँदैन। त्यसको निम्ति तपाईँको मगजमा परमेश्वरको वचन अनि पवित्र आत्माको अगुवाईलाई दिनदिनै तपाईँले खोज्नुभयो भनेदेखि बल्ल तपाईँमा त्यो पुरानो स्वभाव जानेछ। अनि पढ्दै जाउँ। र आफ्नो भित्री वार्तामा हो, यो वार्ता अथवा भित्री मनमा परिवर्तन हो भनेको फेरि सोचमा परिवर्तन। पुरानो स्वभावलाई त्याग र आफ्नो भित्री मनमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यो परमेश्वरको स्वरूपमा भने परमेश्वर जस्तै, यो बडो डरलाग्दो शब्द छ। यहाँनिर हेर्नुहोस्,
परमेश्वर जस्तै धार्मिकतामा सृजना गरिएको नयाँ स्वभावलाई धारण गर। कसरी तपाईँ धारण गर्नुहुन्छ नयाँ स्वभावलाई? मगज परिवर्तनबाट, सोच परिवर्तनबाट। अरूले प्रार्थना गरेर त्यो हुने छैन। अरूले मद्दत गर्न सक्दैन तपाईँको जीवनलाई धार्मिकतामा परमेश्वर जस्तै बनाउनको लागि। तपाईँ र मेरो सोच परिवर्तन भएको खण्डमा परमेश्वरको वचनले त्यसपछि हामीभित्र जसरी सुरुमा लोगोसले हामीलाई नयाँ सृष्टि गर्यो, हामी परमेश्वरको वचनबाट नयाँ गरी जन्मेका हौँ भनेर याकुबले पनि र पत्रुसले पनि भन्नुभएको छ। त्यस्तै किसिमले त्यो लोगोसलाई हामी जीवनमा मगजमा काम गर्न दिन्छौँ भनेदेखि त्यसले हामीमा नयाँ सोच विचारहरू, नयाँ प्रकारका चाहना र भावनाहरू सिर्जना गर्दछ। र जब लोगोसले हाम्रो हृदयमा काम गर्दैछ र त्यसपछि पवित्र आत्मालाई हामीले बोलाउँछौँ, स्वीकार गर्छौँ र भन्छौँ यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हेर्दाखेरि यहाँ फेरि कहाँ कहाँ मैला छ, यताउता त्यो यता पनि भत्केको छ, त्यता पनि टुक्रिएको छ, यता पनि फोहोर रहेछ। हे पवित्र आत्मा आउनुहोस् प्रभु, यो मगजमा भएको मैला हटाइदिनुहोस्। यो मगजमा परमेश्वरको ज्ञानको विरुद्धमा उठ्ने सोच विचारहरू हटाइदिनुहोस्। मभित्र त्यस्ता भोक अनि तृष्णा हालिदिनुहोस् प्रभु जो तपाईँको राज्यको निम्ति र धार्मिकताको निम्ति छन्। त्यस किसिमले हामी दैनिक जीवन बिताउँछौँ भनेदेखि हामी साँचो सन्तुष्टिमा जीवन बिताउने व्यक्ति बन्दछौँ। हामी अत्यन्त खुसी व्यक्ति बन्दछौँ मित्रहरू। है, यशायाको 55 सित्तैमा आओ खाओ प्रशस्त मात्रामाको जीवन त्यसपछि हामी प्राप्त गर्न सक्छौँ। तर पापी स्वभावले हामीलाई छोडेको छैन। आज गल्ती गरेका छौँ, भोलि गल्ती गरेका छौँ, पर्सि गल्ती गरेका छौँ, फेरि आएर पश्चाताप पनि गर्छौँ, फेरि गल्ती गर्छौँ। त्यो त साह्रो कहाली लाग्दो जीवन हो मित्र। धेरै क्रिस्चियनहरू आत्महत्या गर्छन् किनभनेदेखि उनीहरूको त्यो पापी स्वभावमाथि विजय हासिल गर्न सकेनन्। उनले मगजलाई कहिले पनि पवित्र आत्माको शक्ति नियन्त्रणमा जान दिएनन्। गलत सोचलाई नै उनीहरूले मनमा खेल्न दिए, जसको कारण पापमाथि कहिले विजय भएनन्। अनि आज फेरि वचन सुन्छन्, पश्चाताप गर्छन्, फेरि भोलि जस्ताको त्यस्तै, फेरि पर्सि वचन सुन्छन्, पश्चाताप गर्छन्, नि पर्सि फेरि त्यस्तै। त्यो जीवन साह्रै दुःख लाग्दो जीवन हो मित्रहरू। तर हाम्रो मगज परिवर्तन गर्न सकेको खण्डमा, सोच परिवर्तन गर्न सकेको खण्डमा हामीले जसरी परमेश्वरलाई चिन्नु पर्ने हो त्यसरी परमेश्वरलाई चिन्न सकेको खण्डमा, वचनलाई जुन प्रकारले ग्रहण गर्नुपर्ने हो त्यसरी गर्न सकेको खण्डमा, पवित्र आत्मालाई जुन प्रकारको स्थान हामीले जीवनमा दिनुपर्ने हो त्यसरी दिन सकेको खण्डमा तपाईँ र म साह्रै रहरलाग्दो जीवन बिताउन सक्छौँ। खोलाको किनारमा रोपेको रुख जस्तै जसका जराहरू गहिरो मलिलो माटोतिर गइरहेछन्, जसका हाँगाहरू फैलिँदै गएका छन्, जसका पात कहिल्यै ओइलाउँदैनन् र उसको जीवनमा फल फलि नै रहन्छ। आशा छ परमेश्वरले हामीलाई यो दैनिक यात्रामा त्यस्तो किसिमको सोच परिवर्तन गरेर ख्रीष्ट येशूको राज्य अनि धार्मिकताको निम्ति हामी भोकाउँछौँ, तिर्खाउँछौँ भनेदेखि हाम्रो जीवनमा त्यो गजबको सन्तुष्टि हामीले पाउनेछौँ, जो सन्तुष्टि संसारको भौतिक उपलब्धिले दिन सक्दैन। जब हाम्रो आत्मिक सन्तुष्टि हामीमा छ भनेदेखि त्यसपछि भौतिक सन्तुष्टि पनि हामीले पाउनेछौँ मित्रहरू। पहिलो तिमोथी 6 अध्यायमा पढ्ने चाहिँ परमेश्वरले हामीलाई भौतिक कुराहरू पनि हाम्रो सन्तुष्टिको लागि दिन सक्नुहुन्छ। त्यसकारण सम्पत्तिमाथि हामी विश्वास गर्ने होइन कि जुन परमेश्वरले हामीलाई ती कुरा दिनुहुन्छ त्यस परमेश्वरमाथि हामीले विश्वास गर्नुपर्ने कुरा आउँदछ। त कहिलेकाहीँ हामीले के लाग्छ भने ओहो मैले यीशुमा भक्तिपूर्ण जीवन बिताएँ भने त म साह्रै गरिब हुन्छु कि म एकदमै दुखी हुन्छु कि। होइन मित्रहरू, म आफ्नो अनुभवबाट भन्न सक्छु संसारका थुप्रै परमेश्वरका यस्ता दास दासीले गवाही दिन सक्छन्। बाइबलमा त्यस्ता व्यक्तिहरू र प्रतिज्ञाहरू हाम्रो हातमा छन् जसले परमेश्वरमा आफ्नो जीवन 100% समर्पण गरेर जीवन बिताएको छ, जसमा पवित्रताले काम गरेको छ भनेदेखि त्यो व्यक्ति कहिले पनि के खाउँला र के लाउँला भन्ने स्थितिमा जाँदैन। त्यसको शरीरमा पनि परमेश्वरले चङ्गाइ ल्याउन सक्नुहुन्छ, समाजमा मान सम्मान पनि प्रभुले दिन सक्नुहुन्छ।